ओम शांति। ओम शांति। आज बाबाको श्रावण 23 गते शुक्रबार 7/8/2020 को महारात्रि सार मीठी बच्चे श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ। मार्ग बताऊ। सारा दिन यही धन्दा गरिराख। सारा दिन यही धन्दा गरिराख। मीठे बच्चे श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ। सारा दिन यही धन्दा गरिराख। प्रश्न, बाबाले कुन चाहिँ सूक्ष्म कुरा सुनाउनु भएको छ? कुन चाहिँ सूक्ष्म कुरा सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने हुन्छ? जुन धेरै बुझ्नुपर्ने हुन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाबाले कुन चाहिँ सूक्ष्म कुरा सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने हुन्छ? कुन चाहिँ कुरालाई? उत्तरमा सुन्नु। पहिलो पोइन्ट, सतयुग अमर लोक हो। सतयुग अमर लोक हो। त्यहाँ आत्माले एउटा चोला बदलेर अर्को लिन्छ। तर मृत्युको नाम हुँदैन। त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। दोस्रो पोइन्ट, शिव बाबाको रचना बेहदको छ। शिव बाबाको रचना बेहदको छ। ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हौ। केवल तिमी ब्राह्मण हौ
त्रिमूर्ति शिव भनिन्छ। त्रिमूर्ति शिव भनिन्छ। त्रिमूर्ति ब्रह्मा होइन। त्रिमूर्ति ब्रह्मा होइन। यी सबै सूक्ष्म कुरा बाबाले सुनाउनु भएको छ। बाबाले सुनाउनु भएको छ। यस्ता यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयंले नै भोजन तयार गर्नुपर्छ। यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयंले नै भोजन तयार गर्नुपर्छ। फेरि एकपटक सुनौ। पहिलो पोइन्ट, सत्युग अमर लोक हो, त्यहाँ आत्माले एउटा चोला बदलेर अर्को लिन्छ, तर मृत्युको नाम हुँदैन, त्यसैले त्यसलाई मृत्यु लोक भनिँदैन। दोस्रो पोइन्ट, शिव बाबाको रचना बेहदको छ, ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हौ। त्रिमूर्ति शिव भनिन्छ, त्रिमूर्ति ब्रह्मा होइन। यी सबै सूक्ष्म कुरा बाबाले सुनाउनु भएको छ। यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयंले नै भोजन तयार गर्नुपर्छ। ओम शान्ति। त्रिमूर्ति शिव भगवान वाच, उनीहरूले त त्रिमूर्ति ब्रह्मा भन्छन्, बाबा भन्नुहुन्छ त्रिमूर्ति शिव भगवान वाच, त्रिमूर्ति ब्रह्मा भगवान वाच भनिँदैन। तिमीले त्रिमूर्ति शिव भगवान वाच भन्न सक्छौ। उनीहरूले त शिव शंकर भनेर मिसाइदिन्छन्। यो त सिधा छ। त्रिमूर्ति ब्रह्माको सट्टा त्रिमूर्ति शिव भगवान वाच। मनुष्यले त भनिदिन्छन् शंकरले आँखा खोल्छन् अनि विनाश हुन्छ। यो सबै बुद्धिले काम लिनुपर्छ। तिनको नै मुख्य पाठ छ। ब्रह्मा र विष्णुको त 84 जन्मको धेरै पाठ छ। विष्णु र प्रजापिता ब्रह्माको अर्थ पनि बुझेका छौ। पाठ छ यी तीनको। को तीन? ब्रह्मा, विष्णु, शंकर। ब्रह्माको त नाम गायन गरिएको छ, आदिदेव एवं। प्रजापिताको मन्दिर पनि छ। यो हो विष्णु अथवा कृष्णको अन्तिम 84औं जन्म, जसको नाम ब्रह्मा राखिएको छ। ब्रह्मा बाबाको अन्तिम जन्म नै के हो त? कृष्ण अथवा विष्णुको अन्तिम जन्म नै ब्रह्माको जन्म हो। सिद्ध त गर्नु नै छ ब्रह्मा र विष्णु। अब ब्रह्मालाई त एडप्टेड भनिन्छ। यी दुवै बच्चा हुन् शिवका। वास्तवमा बच्चा एउटै हुन्। हिसाब गर्छौ भने ब्रह्मा हुन् शिवका बच्चा। बाबा र दादा। विष्णुको नाम नै आउँदैन। प्रजापिता ब्रह्माद्वारा शिव बाबाले स्थापना गरिरहनु भएको छ। विष्णुद्वारा स्थापना गराउनुहुन्न। शिवका पनि बच्चा छन्, ब्रह्माका पनि बच्चा छन्। विष्णुका बच्चा भन्न सकिँदैन। न त लक्ष्मीनारायणका नै धेरै बच्चा हुन सक्छन्। यो हो बुद्धिको लागि भोजन।
आफैले भोजन बनाउनु पर्छ। सबैभन्दा बढी पाठ विष्णुको छ। 84 जन्मको विराट रूप पनि विष्णुको देखाउँछन्, न कि ब्रह्माको। विराट रूप विष्णुको नै बनाउँछन्, किनकि पहिला पहिला प्रजापिता ब्रह्माको नाम धारण गर्छन्। ब्रह्माको त धेरै कम पाठ छ, त्यसैले विराट रूप विष्णुको देखाउँछन्। चतुर्भुज पनि विष्णुको बनाउँछन्। वास्तवमा यी अलङ्कार त तिम्रा हुन्। यो पनि धेरै बुझ्नुपर्ने कुरा छ। कुनै मनुष्यले सम्झाउन सक्दैन। बाबाले नयाँ नयाँ तरिकाले सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, त्रिमूर्ति शिव भगवानुवाच सही छ नि। विष्णु, ब्रह्मा र शिव, यसमा पनि प्रजापिता ब्रह्मा नै बच्चा हुन्। विष्णुलाई बच्चा भन्न मिल्दैन। भन्न त रचना भनिन्छ, तर रचना त ब्रह्माको हुन्छ नि, जसले फेरि भिन्न भिन्न नाम रूप लिन्छन्। मुख्य पाठ त उनको छ। ब्रह्माको पाठ पनि धेरै कम छ यस समयको। विष्णुको कति समय राज्य हुन्छ? सारा वृक्षको बीज रूप शिव बाबा हुनुहुन्छ। उहाँको रचनालाई शालिग्राम भनिन्छ। ब्रह्माको रचनालाई ब्राह्मण ब्राह्मणी भनिन्छ। जति शिवको रचना छ त्यति ब्रह्माको छैन। शिवको रचना त धेरै छ। सबै आत्माहरू उहाँका सन्तान हुन्। ब्रह्माको रचना त केवल तिमी ब्राह्मणहरू नै भन्छौ। हदमा आयौ नि। शिव बाबाको हो बेहदको रचना। सबै आत्माहरू, बेहदका आत्माहरूको कल्याण गर्नुहुन्छ। शिव बाबाले बेहदको रचना गर्नुहुन्छ र फेरि बेहदका आत्माहरूको नै कल्याण गर्नेको कार्य गर्नुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ। तिमी ब्राह्मण नै गएर स्वर्गवासी बन्छौ। अरू त कसैलाई स्वर्गवासी भनिँदैन। निर्माणवासी अथवा शान्तिधामवासी त सबै बन्छन्। सबैभन्दा उच्च सेवा शिव बाबाको हुन्छ। सबै आत्माहरूलाई लैजानुहुन्छ। सबैको पाठ अलग अलग छ। शिव बाबाले पनि भन्नुहुन्छ, मेरो पाठ अलग छ। सबैको हिसाब किताब चुक्ता गराएर तिमीलाई पतितबाट पावन बनाएर लैजान्छु। संसारमा सबै आत्माहरूको पाठ अलग अलग छ। सबैको आफ्नो पाठ छ र बाबाको पनि पाठ छ कि सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गराएर पतितबाट पावन बनाएर लैजानुहुन्छ। तिमीले यहाँ मेहनत गरिरहेका छौ पावन बन्न। अरू सबै विनाशको समयमा हिसाब किताब चुक्ता गरेर जान्छन्, फेरि मुक्तिधाममा बसिराख्छन्। सृष्टिको चक्र त घुम्नु छ। तिमी बच्चाहरू ब्रह्माद्वारा ब्राह्मण बनेर फेरि देवता बन्छौ। तिमी ब्राह्मणहरूले श्रीमत अनुसार सेवा गर्छौ। केवल मनुष्यहरूलाई मार्ग बताउँछौ। मुक्ति र जीवन मुक्तिलाई प्राप्त गर्नु छ भने यसरी पाउन सकिन्छ। दुवै चाबी हातमा हुन्छ। यो पनि जानेका छौ, को मुक्तिमा र को जीवन मुक्तिमा जान्छन्। तिम्रो सारा दिन यही धन्दा हो। कसैले अनाज आदिको धन्दा गर्छन् भने बुद्धिमा सारा दिन त्यही रहन्छ। तिम्रो धन्दा हो रचनाको आदि मध्य अन्त्यलाई जान्नु र अरूलाई मुक्ति र जीवन मुक्तिको मार्ग बताउनु। हाम्रो धन्दा के रहेछ त? हाम्रो धन्दा रचनाको आदि मध्य अन्त्यलाई जान्नु र फेरि अन्य आत्माहरूलाई मुक्ति जीवन मुक्तिको बाटो बताउनु।
जो यस धर्मका हुन्छन् उनीहरू निस्किन्छन्, धेरैजना अरू धर्मका छन्, ती बदलिन सक्दैनन्। कतिले बौद्ध धर्मलाई मान्छन् किनकि देवी देवता धर्म त प्राय लोप भएको छ नि। एउटा पनि यस्तो छैन जसले भनोस् म आदि सनातन देवी देवता धर्मको हुँ। कसले भन्न सक्छ? सक्दैन। कसैले पनि भन्न सक्दैनन् कि म आदि सनातन देवी देवता धर्मको हुँ भनेर। के भनिदिन्छन् त? म हिन्दू धर्मको हुँ भनेर भन्छन्। देवताहरूका चित्र काममा आउँछन्। आत्मा त अविनाशी छ, कहिल्यै मर्दैन। एउटा शरीर छोडेर फेरि अर्को लिएर पाठ खेल्छ, त्यसलाई मृत्युलोक भनिँदैन, त्यो त हो नै अमरलोक। केवल चोला बदलिन्छ। यो कुरा बढी सूक्ष्म रूपले बुझ्नुपर्ने हुन्छ, एकै पटकमा बुझिँदैन। जसरी विवाह हुँदा कसैलाई खुद्रा, कसैलाई थोकमा दाइजो दिन्छन्, कसैले सबै देखाएर दिन्छन्, कसैले बाकस बन्द गरेर दिन्छन्। किसिम किसिमका हुन्छन्। तिमीलाई होलसेल वर्षा मिल्छ किनकि तिमीहरू सबै प्रियतमा हौ। बाबा हुनुहुन्छ प्रियतम। तिमी बच्चाहरूलाई श्रृङ्गार गरेर विश्वको बादशाही थोकमा दिनुहुन्छ, तिमी विश्वको मालिक बन्छौ। मुख्य कुरा हो यादको। ज्ञान त धेरै सहज छ, हुन त केवल अल्पलाई याद गर्नु छ, तर विचार गरिन्छ याद गर्न नै तुरुन्त बिर्सिन्छ। धेरैले भन्छन् बाबा याद गर्न बिर्सिन्छौँ। तिमीले कसैलाई सम्झाउँदा जहिले पनि याद अक्षर नै बोल, योग अक्षर गलत छ। शिक्षकलाई विद्यार्थीको याद हुन्छ। पिता हुनुहुन्छ सुप्रिम सोल। तिमी आत्मा सुप्रिम होइनौ, पतित हौ। अब बाबालाई याद गर। शिक्षकलाई, पितालाई, गुरुलाई याद गरिन्छ। गुरुहरूले बसेर शास्त्र सुनाउँछन्, मन्त्र दिन्छन्। बाबाको मन्त्र एउटै छ। के हो त्यो मन्त्र? मन मना भव। फेरि के छ? अर्को मन्त्र के छ? मन मना भवपछि मध्याजी भव। तिमी विष्णुपुरीमा जान्छौ। तिमीहरू सबै त राजा रानी बन्दैनौ। राजा रानी र प्रजा हुन्छन्, त्यसैले मुख्य हो त्रिमूर्ति। शिव बाबा पछि छन् ब्रह्मा, जसले फेरि मनुष्य सृष्टि अर्थात् ब्राह्मण रच्छन्। ब्राह्मणहरूलाई बसेर फेरि पढाउँछन्। यो नयाँ कुरा हो नि। तिमी ब्राह्मण ब्राह्मणीहरू भाइ बहिनी ठहरियौ। वृद्धहरूले पनि भन्छन् हामी भाइ बहिनी हौ। यो मनमा सम्झनु पर्छ। कसैलाई यसरी भन्नु हुँदैन। भगवानले प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नुभयो, त्यसैले भाइ बहिनी भए नि, अनि प्रजापिता ब्रह्माका बच्चा हौ। यो बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीलाई कसले पढाउँछ? कसले पढाउँछ हामीलाई? शिव बाबाले, स्वयं भगवानले। त्रिमूर्ति शिवले। ब्रह्माको पनि धेरै कम समयको पार छ। विष्णुको सतयुगी राजधानीमा 8 जन्म पार चल्छ। ब्रह्माको त केवल यस सङ्गमयुगको समयमा, यस 100 वर्षको समयमा मात्रै पार चल्छ। बाँकी विष्णुको सतयुगी दुनियाँमा 8 जन्मसम्म नै पार चल्छ। ब्रह्माको त 1 जन्मको मात्रै पार छ। विष्णुको पाठ धेरै छ। त्रिमूर्ति शिव हुनुहुन्छ मुख्य। फेरि आउँछ ब्रह्माको पाठ, जसले तिमी बच्चाहरूलाई विष्णुपुरीको मालिक बनाउँछन्।
ब्रह्माबाट ब्राह्मण अनि फेरि देवता बन्छन्। त्यसैले यिनी भए अलौकिक पिता। को हाम्रो अलौकिक पिता? ब्रह्मा बाबा। यी थोरै समयको लागि पिता हुन् जसलाई अब तिमीले मान्छौ। ब्रह्मा बाबा थोरै समयको लागि, एक जन्मको लागि मात्रै पिता हुनुभयो। आदिदेव आदम र बिबी, यिनी बिना सृष्टि कसरी रचिन्छ? आदिदेव र आदिदेवी छन् नि। ब्रह्माको पाठ पनि केवल संगमको समयको हो। देवताहरूको पाठ त फेरि पनि धेरै चल्छ। देवताहरू पनि केवल सतयुगमा हुन्छन्, त्रेतामा क्षत्रिय भनिन्छ। यी धेरै गहन गहन पोइन्टहरू मिल्छन्। सबै त एकै समयमा वर्णन गर्न सकिँदैन। उनीहरूले त्रिमूर्ति ब्रह्मा भन्छन्, शिवलाई उडाइदिएका छन्। हामी फेरि त्रिमूर्ति शिव भन्छौँ। यी चित्र आदि सबै भक्ति मार्गका हुन्। ब्रह्माद्वारा प्रजा रच्नुहुन्छ, फेरि तिमी देवता बन्छौ। विनाशको समयमा प्राकृतिक प्रकोप पनि आउँछ। विनाश त हुनु नै छ। कलियुग पछि फेरि सतयुग हुन्छ। यतिका सबै शरीरको विनाश त हुनु नै छ। सबै प्र्याक्टिकलमा हुनुपर्छ नि। केवल आँखा खोल्नाले मात्र कहाँ हुन सक्छ र? जब स्वर्ग गुम हुन्छ त्यस समयमा पनि भूकम्प आदि हुन्छ। के त्यस समयमा पनि शङ्करले आँखा यसरी मिच्छन् र? गायन गर्छन् नि, द्वारिका अथवा लङ्का पानी तल गयो। अहिले बाबा सम्झाउनुहुन्छ, म आएको छु पत्थर बुद्धिलाई पारस बुद्धि बनाउन। मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। तर यो बुझ्दैनन्, यो कलियुग हो, यसपछि सतयुग आउँछ। तिमी बच्चाहरू खुसीमा नाच्नुपर्छ। ब्यारिस्टर आदिले परीक्षा पास गरे भने भित्र ख्याल गर्छन् नि, हामीले पैसा कमाउँछौँ, फेरि घर बनाउँछौँ, यो गर्छौँ। त्यसैले तिमीले अहिले सच्चा कमाई गरिरहेका छौ। स्वर्गमा तिमीलाई सबै कुरा नयाँ माल मिल्छ। ख्याल गर, सोमनाथको मन्दिर कस्तो थियो। एउटा मात्र मन्दिर त हुँदैन, त्यो मन्दिर बनाएको 2500 वर्ष भयो। बनाउन समय त लाग्यो नि। पूजा गरे, पछि फेरि उनीहरूले लुटेर लगे। तुरुन्तै त आएनन्। धेरै मन्दिर थिए, पूजाको लागि मन्दिर बनाएका हुन्। अहिले तिमीलाई थाहा छ, बाबालाई याद गर्दा गर्दा हामी सतयुगमा जान्छौँ। आत्मा पवित्र बन्छ। मेहनत गर्नुपर्छ। मेहनत बिना काम चल्दैन। गायन गरिन्छ पनि सेकेन्डमा जीवन मुक्ति। तर त्यसै कहाँ मिल्छ र? यो सम्झिन्छ, बच्चा बन्छन् भने अवश्य मिल्छ। तिमीले अहिले मेहनत गरिरहेका छौ, कहाँ जानको लागि? मुक्तिधाममा जानको लागि। बाबाको यादमा रहनुपर्छ। दिन प्रतिदिन बाबाले तिमी बच्चाहरूलाई तीक्ष्ण बुद्धि बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीलाई धेरै गहन कुरा सुनाउँछु। पहिला कहाँ सुनाएको थिए र? आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई गहन कुरा सुनाउनुहुन्छ। यो कुरा हामीले अन्त कहीँ पनि सुनेका थिएनौँ। केवल बाबाले नै सुनाउनुहुन्छ कि आत्मा पनि बिन्दु छ र परमात्मा पनि बिन्दु हुनुहुन्छ। भन्छन्, पहिला किन सुनाउनु भएन? ड्रामामा थिएन। पहिला नै तिमीलाई सुनाएको भए तिमीले बुझ्न सक्दैनथ्यौ। बिस्तारै बिस्तारै सम्झाइरहन्छु। यो हो
रावण राज्यमा सबै देह अभिमानी बन्छन्। सतयुगमा हुन्छन् आत्मा अभिमानी। आफूलाई आत्मा जानेका हुन्छन्। मेरो शरीर पुरानो भयो, अब यसलाई छोडेर फेरि नयाँ लिनु छ। आत्माको शरीर पहिला सानो हुन्छ, फेरि ठुलो हुन्छ। यहाँ त कसैको आयु कति, कसैको अकालमा मृत्यु हुन्छ, कसैको 125 वर्ष पनि आयु हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, तिमीलाई धेरै खुसी हुनुपर्छ, बाबाबाट वर्षा लिने। बाबाले भन्नुहुन्छ कि यो कलियुगी दुनियाँमा कसैको आयु कति हुन्छ, कसैको कति हुन्छ र अकालमा मृत्यु हुन्छ, तर सत्यमा कसैको पनि अकालमा मृत्यु हुँदैन। र बाबाले भन्नुहुन्छ कि तिमीलाई धेरै खुसी हुनुपर्छ, किनभने हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। गन्धर्व विवाह गर्छन् भने यो कुनै खुसीको कुरा होइन, यो त कमजोरी हो। कुमारीले यदि भनुन् म पवित्र रहन चाहन्छु, तब कसैले कहाँ पिट्न सक्छ र? ज्ञान कम छ भने डराउँछन्। सानी कुमारीलाई पनि यदि कसैले पिट्छ, रगत आदि बग्छ र पुलिसमा रिपोर्ट गर्यो भने त्यसको पनि सजाय मिल्न सक्छ। कसैले जनावरलाई पिट्छन् र उनीहरूमाथि केस भयो भने दण्ड दिइन्छ। तिमी बच्चाहरूलाई पनि कसैले पिट्न सक्दैन, कुमारलाई पनि पिट्न सक्दैनन्। उनीहरूले त आफ्नो कमाई गर्न सक्छन्, शरीर निर्वाह गर्न सक्छन्। पेटले कुनै बढी खाँदैन। कसैको पेट 4-5 रुपैयाँ, कसैको पेट 400-500 रुपैयाँ। पैसा धेरै भयो भने लालच हुन्छ। गरिबसँग पैसा हुँदैन, त्यसैले लालच पनि हुँदैन। उनीहरू सुक्खा रोटीमा नै खुसी हुन्छन्। बच्चाहरूलाई बढी खानपानको हंगामामा जानु हुँदैन, खाने सोख रहनु हुँदैन। बाबाले भन्नुहुन्छ कि बच्चाहरूलाई खानपानको बढी सोख हुनु हुँदैन, खानपानको हंगामामा जानु हुँदैन, खानपानको धेरै सोख राख्नु हुँदैन भन्नुहुन्छ बाबाले। पेटको लागि केवल 2वटा रोटी भइ पुग्छ, ताकि लालचमा आएर खानपानमा सोख राख्नु हुँदैन। तिमीले जानेका छौ त्यहाँ हामीलाई के मिल्दैन, हामीलाई सत्यमा के मिल्दैन, के कुराको कमी हुन्छ भनेर। सबै कुराको प्राप्ति हुन्छ, कुनै पनि अप्राप्त वस्तु हुँदैन सत्यमा। बेहदको बादशाही, बेहदको सुख मिल्छ, त्यहाँ कुनै बिमारी आदि हुँदैन। स्वास्थ्य, सम्पत्ति, खुसी सबै हुन्छ। वृद्धावस्था पनि त्यहाँ धेरै राम्रो हुन्छ, खुसी रहन्छ, कुनै प्रकारको मेहनत हुँदैन। प्रजा पनि त्यस्तै हुन्छन्, तर यस्तो पनि होइन ठिकै छ प्रजा भए पनि प्रजा नै सही। फेरि त यस्तो हुन्छ मानव यहाँका भिलहरू। सूर्यवंशी लक्ष्मीनारायण बन्नु छ भने त्यस्तै पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, हामी ब्रह्माका नयाँ रचना, हामी
ब्रह्माका नयाँ रचना आपसमा भाइ बहिनी हौं हामी ब्रह्माका नयाँ रचना आपसमा भाइ बहिनी हौं यो भित्र सम्झनु पर्छ यो भित्र सम्झनु पर्छ कसैलाई भन्ने आवश्यकता छैन कसैलाई भन्ने आवश्यकता छैन सदा यसै खुसीमा रहनु छ सदा यसै खुसीमा रहनु छ हामीलाई शिव बाबाले पढाउनुहुन्छ हामीलाई शिव बाबाले पढाउनुहुन्छ हामी ब्रह्माका नयाँ रचना आपसमा भाइ बहिनी हौं यो भित्र सम्झनु पर्छ कसैलाई भन्ने आवश्यकता छैन सदा यसै खुसीमा रहनु छ हामीलाई शिव बाबाले पढाउनुहुन्छ दोस्रो नम्बर खानपानको हंगामामा जानु हुँदैन खानपानको हंगामामा जानु हुँदैन लालचलाई छोडेर बेहद बादशाहीको सुखलाई याद गर्नु पर्छ बेहद बादशाहीको सुखलाई याद गर्नु पर्छ खानपानको हंगामामा जानु हुँदैन लालचलाई छोडेर बेहद बादशाहीको सुखलाई याद गर्नु पर्छ वरदान मायाको सम्बन्धलाई छोडपत्र दिएर मायाको सम्बन्धलाई छोडपत्र दिएर बाबाको सम्बन्धद्वारा सौदा गर्ने बाबाको सम्बन्धद्वारा सौदा गर्ने मायाजित मोहजित भव मायाजित मोहजित भव मायाको सम्बन्धलाई छोडपत्र दिएर बाबाको सम्बन्धद्वारा सौदा गर्ने मायाजित मोहजित भव विस्तार अब स्मृतिबाट नै पुरानो सौदा समाप्त गरेर सिंगल बन आपसमा एक अर्काको सहयोगी भएर रहनु आपसमा एक अर्काको सहयोगी भएर रहनु
तर साथी होइन, तर साथी होइन। एकलाई साथी बनायौ भने, एकलाई साथी बनायौ भने मायाको सम्बन्धबाट छोडपत्र हुन्छ। एकलाई साथी बनायौ भने मायाको सम्बन्धबाट छोडपत्र हुन्छ। मायाजित मोहजित विजयी रहनेछौ। मायाजित मोहजित विजयी रहनेछौ। यदि अलिकति पनि कसैमा मोह भयो भने, यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको बदला पुरुषार्थी बन्छौ। यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको बदला पुरुषार्थी बन्छौ। त्यसैले जे भए पनि जस्तो भए पनि त्यसैले जे भए पनि जस्तो भए पनि खुसीमा नाचिराख। खुसीमा नाचिराख। मिरुवा मौत मलुका शिकार। मिरुवा मौत मलुका शिकार। यसलाई भनिन्छ नष्टो मोह। यसलाई भनिन्छ नष्टो मोह। यस्तो नष्टो मोह रहनेवाला नै यस्तो नष्टो मोह रहनेवाला नै विजय मालाका दाना बन्छन्। यस्तो नष्टो मोह रहनेवाला नै विजय मालाका दाना बन्छन्। फेरि एकपटक सुनौं। अब स्मृतिबाट नै पुरानो सौदा समाप्त गरेर सिंगल बन। आपसमा एक अर्काको सहयोगी भएर रहनु, तर साथी होइन। एकलाई साथी बनायौ भने मायाको सम्बन्धबाट छोडपत्र हुन्छ। मायाजित मोहजित विजयी रहनेछौ। यदि अलिकति पनि कसैमा मोह भयो भने तीव्र पुरुषार्थीको बदला पुरुषार्थी बन्छौ। त्यसैले जे भए पनि जस्तो भए पनि खुसीमा नाचिराख। मिरुवा मौत मलुका शिकार। यसलाई भनिन्छ नष्टो मोह। यस्तो नष्टो मोह रहनेवाला नै विजय मालाका दाना बन्छन्। स्लोगन। सत्यताको विशेषताद्वारा सत्यताको विशेषताद्वारा हीराको चमकलाई बढाऊ।
सत्यताको विशेषताद्वारा हीराको चमकलाई बढाऊ। सार मिठे बच्चे, श्रीमतमा चलेर सबैलाई मुक्ति जीवन मुक्तिको मार्ग बताऊ। सारा दिन यही धन्दा राख। प्रश्न, बाबाले कुन चाहिँ सूक्ष्म कुरा सुनाउनु भएको छ जुन धेरै बुझ्नुपर्ने हुन्छ? उत्तर, पहिलो पोइन्ट, सतयुग अमरलोक हो। त्यहाँ आत्माले एउटा चोला बदलेर अर्को लिन्छ, तर मृत्युको नाम हुँदैन, त्यसैले त्यसलाई मृत्युलोक भनिँदैन। दोस्रो पोइन्ट, शिव बाबाको रचना बेहदको छ। ब्रह्माको रचना यस समयमा केवल तिमी ब्राह्मण हौ। त्रिमूर्ति शिव भनिन्छ, त्रिमूर्ति ब्रह्मा होइन। यी सबै सूक्ष्म कुरा बाबाले सुनाउनु भएको छ। यस्ता यस्ता कुरामा विचार गरेर बुद्धिको लागि स्वयंले नै भोजन तयार गर्नुपर्छ। ओम शान्ति। ज्योति जगा लो।